नमस्कार। अहिले विदेशबाट धेरै दिदीबहिनी दाजुभाइहरु स्वदेश फर्किरहेका छन्। उनीहरुले समाजमा कोरोना संक्रमण फैलाउने भन्दै कतिपय मानिसहरुले उनीहरुलाई भेदभाव र दुर्व्यवहार गर्दै गरेको पनि पाइन्छ। उनीहरुले विदेशमै पीसीआर परीक्षण गरेर आएका हुन्छन् र नेपाल आइसकेपछि पनि 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्छन्। यसरी सबै खाले सावधानी अपनाएपछि संक्रमण फैलिने डर हुँदैन। त्यसैले जसरी विदेशबाट घर फर्केकाहरूलाई कुनै किसिमका दुर्व्यवहार नगरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। धन्यवाद।